कति सुन्दर कुरा छ। आफ्नो मनलाई मन्दिर जस्तै पवित्र बनाइयो भने भगवान आएर बस्नुहुन्छ रे। सकेसम्म अरूको मन नदुखाए, अरूलाई हानि नपुर्याए, आफ्नो कर्मले अरूलाई दुःख दिने काम नगरे अनि अरूको भलो चिताए मात्र पनि आफ्नो मन पनि पवित्र हुने र भगवानको वास पनि हुने। श्रीमद् भगवत गीतामा पनि लेखिएको छ, सुन्दर अनुहार भन्दा सुन्दर व्यवहारले नै सबैको प्रिय भइन्छ। अनुहार त समयसँगै बदलिँदै जान्छ। तपाईको स्वभाव नै हो तपाईलाई सधैँभर साथ दिने। कान्छीलाई हाल्नु न, कान्छीलाई आउँछ क्या त्यही माथि यसो गर्नु त सेकिएर झर्छ। हातले सास छोड्नु पर्छ किसिमले जलो हावा ला त सर चराइदेऊ कि होइन हालिदेऊ कि हाले चरा त्यही चराएको होइन चरा भन्नु न मामा केही भन्नु न भन्नु यहाँ मैले के बोल्नुहुन्छ भनेर यहाँ पुजारी चाहिँ परमेश्वरी रक्षा गरिदिए परमेश्वरी तिम्रो चाहिँ सबै चाहिँ रक्षा गरिदिए परमेश्वरी भाइबल केटाटीको रक्षा गरिदिए भैँसीको रक्षा गरिदिए बाख्राहरूको रक्षा गरिदिए परमेश्वरी सबैको चाहिँ रक्षा गरिदिए देश परदेशको सबैलाई चाहिँ राम्रो होस् लहरी परमेश्वरी लहरी परमेश्वरी तिम्रो शरण पिछ परमेश्वरी अन्तिम जल लहरी परमेश्वरी लास्ट जल पहिला चाहिँ निम्तो अब बिदाईको जल चाहिँ चढाएको छ मजाले पाउनु होला लहरी परमेश्वरी तिम्रो शरण पिछ लहरी परमेश्वरी यो गाईको दुध नि अझै हाल्दैछ जता त ऊ माथि पनि चढाइदिने हाल्दै लहरी परमेश्वरीलाई तिम्रो शरण पिछ गाईको दुध त पानी नै भएछ अहिले त सेतो त हुन्छ त्यही पनि एक वर्षको दुध यस्तो गाई पाल्न छोडियो गाई पाल्न छोडेपछि दुध गर्दा पानी आएर यस्तो हेर्न भने बजारबाट ल्याउन पर्ने हुन्छ ल भयो हुन्छ प्लास्टिक त्यही हालिदियो धुपै हालिदियो प्लास्टिक निकालिदेऊ त्यो बोतल होइन त्यही राखिदियो भयो त्यही हुन्छ र